छ नमस्कार मजाको टिभीको अर्को एउटा विशेष अंकमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसको कुरा एकदमै मोटिभेसनल छ आज हामीसँग राष्ट्रिय आविष्कार केन्द्रका अभियानकर्ता प्रबोधक महावीर पुन हुनुहुन्छ सर वेलकम टु आवर सो धन्यवाद सर आरामै आरामै हुनुहुन्छ छु आर। हङकङ आउनु भएको छ विशेष गरी यहाँले अभियान चलाउनु भएको राष्ट्रिय आविष्कार केन्द्र को सहयोगर्थ हङकङमा निकै नै राम्रो माहौल बनिरहेको छ यही माहौलको बीचमा त्यो सहयोगर्ता रकम हस्तान्तरण गर्न पनि लागेको छ त्यही रिसिभ गर्न पनि आउनु भएको छ त्यो बारेमा जानकारी दिन पनि आउनु भएको छ हङकङले नेपालीहरूबाट कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यो म आएको त जम्मा दुई दिन भयो तर यो दुई दिनको समयमा मात्र होइन कि योभन्दा पहिलेदेखि नै जब राष्ट्रिय आविष्कार केन्द्रको अभियान अहिले भन्दा दस महिना अगाडि शुरू भयो त्यति बेलादेखि नै हङकङमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको रेस्पोन्स चाहिँ राम्रो छ र यो रेस्पोन्स यो विश्वव्यापी रूपमा चाहिँ अगाडि बढ़िरहेको छ ओके okay, राष्ट्रिय आविष्कार केन्द्रको कुरा गर्यौँ कतिपय हाम्रो इन्टरभ्यू हेरिराख्नु भएकोहरूलाई थाहा नहुन पनि सक्छ होइन के हो राष्ट्रिय आविष्कार केन्द्र बनेको यसले के गर्छ भन्ने थाहा नहुन सक्छ अलिकति छोटकरीमा राष्ट्रिय आविष्कार केन्द्र के हो त्यसको बारेमा भनिदिनुहोस् न राष्ट्रिय आविष्कार केन्द्र भनेको वास्तवमा यो एउटा अभियान हो र यो अभियान चाहिँ देशको आर्थिक विकासमा टेवा पुर्याउने अभियान हो र देशको आर्थिक विकासमा टेवा पुर्याउनको लागि चाहिने जति पनि प्रतिभाशाली जनशक्तिहरू छन् ती प्रतिभाशाली जनशक्तिहरूलाई नेपालमा नै बस्ने एउटा वातावरण मिलाउने र तिनीहरूको प्रतिभालाई प्रयोग गरेर देशको आर्थिक स्थिति दरिलो बनाउने अथवा देशमा चाहिँ प्रविधिको विकास गरेर विभिन्न चिजको उत्पादनहरू गर्ने र ती उत्पादनहरू गर्नको लागि चाहिने जति पनि के अरे एकदम प्रतिभाहरू छन् तिनीहरूलाई चाहिँ प्रयोगमा ल्याउने यो नै राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य हो हामीले मिडियामा देख्न पाउँछौँ होइन कतिपय युवा पुस्ताले कसैले मोटरसाइकल बनाइराख्नु भएको हुन्छ कसैले चाहिँ हेलिकप्टर बनाइराख्नु भएको हुन्छ कसैले विभिन्न विभिन्न आधुनिकीकरण उपकरणहरू बनाइराख्नु भएको हुन्छ होइन आफ्नो जे जस्तो उपकरणहरू अभाइलेबल छ लोकल लेभलमा लोकल स्थानमा जे अभाइलेबल छ त्यो मिलाएर विभिन्न नयाँ नयाँ आविष्कारहरू गरिरहेको हामी पाउँछौँ राष्ट्रिय आविष्कार केन्द्र जब स्थापना हुन्छ सायद ती युवा पुस्ताहरू पनि त्यहाँ समाहित हुन्छन् त्यसले आम जनमानसले चाहिँ के फाइदा पाउँछ अब यो जुन राष्ट्रिय आविष्कार केन्द्रले जुन गर्न गइरहेको कुराहरू छन् अघि नै भनिसके कि यो देशको प्रतिभाहरूलाई यसलाई चाहिँ पालन पोषण गर्ने हो र देशको प्रतिभाहरूलाई पालन पोषण गर्ने जुन संस्था छ अहिले नेपालमा छैन अहिले तपाईँले भनेको जस्तो केही प्रतिभाशाली हाम्रो विद्यार्थी भाइ बहिनीहरू हाम्रो भाइ बहिनीहरूले जस्तो हेलिकप्टर बनाइरहेका छन् इलेक्ट्रिक कार बनाइरहेका छन् अथवा कुनै चिजहरू बनाइरहेका छन् भन्ने जुन कुरा छ चा, त्यो चाहिँ के कुरामा मात्र सीमित छ भने त्यसको एउटा मोडल एउटा डेमोको लागि उनीहरूले आफ्नो प्रतिभालाई देखाएर डेमो गरिरहेका छन् अहिलेसम्म नेपालमा भएको त्यति हो तर डेमो गरेर मात्र हुँदैन त्यो डेमो को लागि जुन बनाइएको चिज छ तिनीहरूलाई चाहिँ हामीले हा अन्तिम रूपसम्म लगेर त्यसलाई चाहिँ कमर्सियलाइज गर्नुपर्छ चा। जबसम्म यो कमर्सियलाइज गर्ने काम हुँदैन डेमो गरेर मात्र हुँदैन र अहिले नेपालमा त्यो ते, त्यस्तो किसिमको वातावरण नभएको हुनाले त्यस्ता किसिमका विभिन्न आइडियाहरू ल्याएर विभिन्न किसिमको प्रविधिको विकास गर्ने भाइ बहिनीहरूलाई चाहिँ यो त्यो त्यसको सर्वप्रथम त त्यो जुन वस्तु हो त्यो जुन प्रडक्ट हो त्यसलाई चाहिँ खारेर एकदमै राम्रो बनाउनु पर्यो प्रडक्ट बनाउनु पर्यो र प्रडक्ट मात्र बनाएर भएन तिनीहरूलाई चाहिँ कमर्सियलाइज गर्नको लागि पनि सहयोग गर्नु पर्यो र राष्ट्रिय आविष्कार केन्द्रले गर्ने भनेको यो सम्पूर्ण कामहरू हुन् तपाईँले एकचोटि भन्नुभएको थियो जबसम्म देशमा विज्ञान र प्रविधिको विकास हुँदैन तबसम्म देश गरिबको गरिब नै रहन्छ भनेर भन्नुभएको थियो त्यो अहिले वास्तविकता जस्तो लागिरहेछ है वास्तविकता होइन हुने कुरा नै यही हो संसारमा जति पनि देशहरू विकसित बि, भइरहेका छन् भए जस्तो अहिले हामी हङकङमा छौँ र हङकङलाई हेरौँ जापानलाई हेरौँ अमेरिकालाई हेरौँ जति पनि विकसित हन्ड्रेड पर्सेन्ट विकसित देशहरू छन् ती देशहरूमा विज्ञान तथा प्रविधिको विकास भएर अनि त्यसैको आधारमा चाहिँ उनीहरूको आर्थिक स्थिति सुधरेको हो उनीहरूको आर्थिक विकास भएको हो र त्यो आर्थिक विकास गर्ने भनेको र यो प्रविधिको विकास गर्ने भनेको मान्छेले हो र त्यसमा चाहिँ प्रतिभाशाली मान्छेहरू हुन्छन् त्यस कारणले यो एउटा ग्यारेन्टी हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी दिने कुरा के हो भने जबसम्म कुनै पनि देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राखेर रा विज्ञान तथा प्रविधिको विकास गरिँदैन तबसम्म हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी त्यो देश कहिले पनि विकसित हुँदैन यो कुरा चाहिँ एकदमै तथ्य कुरा हो तपाईँले यति राम्रो कुराको थालनी गरिराख्नु भएको छ तर हामीले मिडियामा देख्न पायौँ सरकारले दिइरहेको रकम निकासा गरेको रकम पनि तपाईँले लिन अस्वीकार गर्नुभयो भन्ने मिडियामा सुन्न पाइन्छ यसको तथ्य सत्य चाहिँ के हो <laughs> एकदमै यो मिडियामा चाहिँ आएको कुरा हो र मिडियामा आएको कुरा पनि हो र केही कुराहरूमा यसमा सत्यता पनि छ जस्तो पहिलो कुरा मिडियामा आएको कुरा के हो भन्दाखेरि आ, यो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि उहाँको सरकारले पचास करोड रुपियाँ चाहिँ एउटा दिने भनेर बजेट भाषणमा पनि भनिएकै हो यस्तो किसिमको कामलाई त्यसरी दिने भनेर हामीले नै पचास करोड नपाए तापनि हामीले पनि त्यसबाट केही करोड रुपियाँहरू पाउँथ्यौँ त्यो घोषणा गरेको हो तर त्यो चाहिँ घोषणा मात्र भयो त्यसको चाहिँ केही रिजल्ट निस्किएन त्यो पाइएन दोस्रो कुरा चाहिँ अब अर्को केपी ओलीजीको सरकार हुँदाखेरि सरकारले चाहिँ आफू चाहिँ जाने बेलामा आफू जाने बेलामा भनेको जब केपी ओलीजीको सरकारलाई अविश्वासको प्रस्ताव आयो त्यसपछि त्यो अवस्थामा पाँच करोड रुपियाँ दिने भन्ने किसिमको फोनबाट एउटा वार्तालाप भएको हो र मैले भनेको कुरा के थियो भन्दाखेरि जाने बेलामा यसरी चाहिँ गरेर हुने कुरा होइन किनभने नौ महिना उहाँको सरकार नौ महिनासम्म बसेको थियो नौ महिनासम्म मैले उहाँहरूसँग ट्राई गरेको हो नौ महिनासम्म ट्राई गर्दाखेरि उहाँहरूले किन कुनै कुरा चाहिँ सहयोग गर्ने वातावरण बनाउनु भएन कुनै कुराको चाहिँ के अरे निर्णय गर्नु भएन तर जाने बेलामा चाहिँ उहाँहरूले यसो दिने भन्न फोनमा वार्तालाप भयो ल ठिकै छ जा, जाने बेलामा पनि वार्तालाप भएर के अरे भएको कुरा हो र त्यो चाहिँ चार पाँच करोड रुपियाँ भन्नेको वार्तालाप भएको हो तर त्यो कुरा हामीले जनता समक्षमा यो अभियान सुरु गरिसकेपछि आएको कुरा हो हाम्रो भनाइ के थियो भने त्यो कुरा जब मैले नौ महिनासम्म उहाँहरूको चाहिँ अगाडि उहाँहरूलाई चाहिँ धाएँ उहाँहरूलाई चाहिँ अनुरोध गरेँ नौ महिनासम्म अनुरोध गर्दै केही पनि नभन्ने जब जनताको समक्षमा गइयो जनताको समक्षमा गइसकेपछि मात्रै त्यही पनि फोनमा कुरा गर्ने र अब यति रकम दिन्छु भनेर चाहिँ भन्ने त्यसो गर्दाखेरि मैले भनेको कुरा के हो भनेदेखि एकदमै ननाटिकन मैले भन्छु किनभने मलाई ढाट्ने कुनै हुने छैन कारण नै छैन मैले भनेको कुरा के हो भने तपाईँहरूले ढिलो गर्नुभयो यो घोषणा अथवा यो कुरा चाहिँ तपाईँहरूले आजभन्दा पाँच दिन छ दिन अगाडिसम्म जबसम्म म जनताको धोकामा गएको थिइनँ त्यति बेला गर्नुभएको भएदेखि म सायद स्वीकार गर्थेँ होला अहिलेलाई यति सकिने भयो भनेर भनेको भएदेखि तर म जनताको ढोकामा गइसकेपछि जनतालाई गुहारिसकेपछि फेरि सरकारकै ढोकामा फर्किने भनेको यो चाहिँ के हो भन्दाखेरि नैतिकताको कुरा आउँछ र म चाहिँ नैतिकताको म चाहिँ आफ्नो नैतिकता के अरे आ, के अरे उस गर्न चाहन्न लुज गर्न चाहन्न किनभनेदेखि आवश्यक परेको बेलामा जनतालाई गुहार्ने फेरि जनतालाई छोडेर फेरि सरकारपट्टि लाग्ने त्यो भनेको दोहोरो चरित्र देखाउने कुरा हो भन्ने किसिमले त्यो कुरालाई चाहिँ म आफैले चाहिँ हुँदैन यो यो चार पाँच करोड रुपियाँ भने हुँदैन भन्ने किसिमले मैले भनेको हो र दोस्रो तेस्रो कुरा के थियो भनेदेखि आजभन्दा झन्डै एक महिना अगाडि त्यो पनि प्रचण्डजीको सरकार जाने बेलामा चार पाँच दिन मात्र बाँकी थियो उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको थियो अब त्यो जाने बेलामा उद्योग मन्त्रीले एउटा पत्रकार सम्मेलन गरेर डेढ करोड रुपियाँ दिने राष्ट्रिय आविष्कार केन्द्रलाई दिने अर्को वर्षको बजेट मान्ड दिने भन्ने किसिमको उहाँले घोषणा गर्नु भएको छ र त्यो एकदमै व्यक्तिगत रूपमा म के भन्छु भनेदेखि उहाँले एउटा व्यक्तिगत सद्भावना देखाएर त्यो घोषणा त गर्नुभयो तर यस्तो किसिमको घोषणाहरू पहिले पनि भएको र सरकारमा को कुनै एउटा मन्त्रीले घोषणा गरिदिने बित्तिकै त्यो पाइन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी चाहिँ एकदम हुँदैन त्यो चाहिँ त्यस कारणले यो घोषणा गरेको कुरा ठिक छ राम्रो हो तर यो पाउने चान्स चाहिँ म भनौँ न चाहिँ एकदमै कम छ पाइहाल्यो भने बेग्लै कुरा हो तर पाउन चाहिँ सकिँदैन किनभने उहाँ वा चाहिँ त्यो घोषणा गरेको चार पाँच दिनमा सरकार बदलिँदै थियो अब त्यो कुरा सरकार बदलिने बेलामा घोषणा गरेको कुरोलाई त्यो पनि अर्को वर्षको बजेटबाट आउँछ भन्ने कुरालाई चाहिँ यस्तो कुराहरूसँग म पहिले नै धेरै पटक चाहिँ मैले धोका खाइसकेको हुनाले म यो कुरामा हुन्छ नै भनेर मैले चाहिँ विश्वास गर्ने कुनै आधार चाहिँ छैन ओके यो दुर्भाग्य नै मान्नुपर्छ किनकि राष्ट्रिय आविष्कार केन्द्र जस्तो एउटा पोटेन्सियल प्रोजेक्ट बोकेर त्यो प्रस्ताव बोकेर सिंहदरबार बारम्बार धाउँदा पनि सरकारबाट कुनै प्रतिक्रिया नआइसकेपछि अन्तत महावीर पुनले नेपाली जनताहरूमाझ ढकढकाउनुभयो उहाँहरूलाई हार गुहार गर्नुभयो आफ्नो प्रोजेक्ट सुनाउनु भयो फाइनली विदेशमा बस्ने नेपालीहरूले पनि आफूबाट केही रकम कटाएर आविष्कार केन्द्रलाई सहयोग गर्ने भएका छन् त्यही हेतुले उहाँ अहिले हङकङसम्म आउनु भएको छ ओके यो कुरा यहीँ थाती राखेर रा, अलिकति तपाईँको जीवनको पाटोतिर लागौं म्याग्दी जिल्लाको रामचेक गाविसमा जन्म भएर एसियाकै नोबेल पुरस्कार भन्नु म्यागा पुरस्कारबाट पनि यहाँ विभूषित हुनुभयो त्यो म्याग्दीबाट र अमेरिकाको त्यो स्नाकोत्तर तहसम्मको पढाइको यात्रा छोटकरीमा भनिदिनुहोस् न कस्तो रह्यो यो जुन पढाइ छ पढाइको कुरा भन्दाखेरि के हुन्छ भने छोटकरीमा मैले सुरुको दिनहरूमा अथवा जुन बेलामा मैले पढ्नु पर्ने थियो पढ्नु पर्ने बेलामा चाहिँ त्यति पढाइ गर्ने मौका पाएन सात क्लाससम्म त मैले कुनै टेक्स्ट बुक हाम्रो स्कुलमा हामीले पढाइ हुँदाखेरि कुनै पनि टेक्स्ट बुकहरू थिएनन् कुनै पनि पढाइ लेखेका टिचरहरू थिएनन् सात क्लाससम्म मैले टेक्स्ट बुक देखेको आठ क्लासमा गएर हो त्यसपछि एसएलसीसम्म पढ्नको लागि पनि हाम्रो बुवाले चाहिँ परिवारलाई नै चितवनमा ल्याएर मलाई एसएलसीमा पढाउनु भयो र एसएलसी पढाएर मलाई आइएससीसम्म चाहिँ पढाउनु भयो तर त्यसपछि बिएससी पढ्न मैले सकिनँ किनभनेदेखि हाम्रो घरको आर्थिक अवस्था थिएन त्यस कारणले मैले आइएससी पास गरेर अथवा आइएससी भनेको अहिलेको बाह्र क्लास बाह्र क्लास पास गरेर चितवनमा नै गएर शिक्षक काम गरेको हो र शिक्षक काम गरेर बाह्र वर्षसम्म मैले शिक्षक काम गरिसकेपछि र बाह्र वर्षको अवधिमा मैले मेरो आफ्नो भाइ बहिनीहरू थिए भाइ बहिनीहरूलाई हुर्काइसकेपछि पढाइसकेपछि बल्ल चाहिँ मैले अमेरिका जाने मौका पाएको हो र अमेरिकामा गए गायर, गएर पढ्ने जुन मौका पाएँ त्यो नै मेरो जीवनको एउटा महत्त्वपूर्ण घडी हो अब त्यो चाहिँ धेरै यस्तो व्यक्तिगत प्रयास हो अमेरिकामा पढ्न जानुको लागि मैले धेरै युनिभर्सिटीहरूसँग गा करेस्पोन्ड गरेँ र त्यही करेस्पोन्डको आधारमा मैले चाहिँ एउटा युनिभर्सिटी अफ नेब्रास्का भन्ने युनिभर्सिटीबाट चाहिँ मलाई चाहिँ त्यहाँबाट सहयोग प्राप्त भयो अथवा छात्रवृत्ति प्राप्त भयो किनभने छात्रवृत्ति प्राप्त नगरेसम्म मेरो आर्थिक स्थिति अवस्थाले जाने कुनै अवस्था नै थिएन नेपालमा एक किसिमको पढाइ हुन्छ अमेरिकामा थियो अलिकति राम्रो लेभलको पढाइ हुन्छ इङ्ग्लिसको कुरा गरौँ ल्याङ्गवेजको कुरा गरौँ होइन तपाईँ नेपालमा त्यो क्षेत्रमा पढिरहेको मान्छे अमेरिकामा गएर उहाँ सुरुमा त गा गाह्रो नै हो किनभने मैले भने आइएस सिस्टममा पढेर म बाह्र वर्ष नोकरी गरेको मान्छे अब ल्याङ्ग्वेजको त समस्या भइहाल्ने कुरा भइहाल्यो तर त्यहाँ गएपछि जुन मलाई स्कलरसिप प्राप्त भएको थियो स्कलरसिपले गर्दाखेरि मैले चाहिँ आफ्नो जीविकाको लागि कुनै चाहिँ काम गर्नु परेन कुनै चाहिँ जब गरेर पैसा कमाएर त्यो आफ्नो यो खाने बस्नुको लागि व्यवस्था गर्नु परेन त्यस कारणले मैले चाहिँ चौबिस घन्टामा अठार घन्टासम्म हरेक दिन पढ्ने चाहिँ सुवर्ण मौका पाएँ त्यस कारणले त्यो त्यो नै मेरो सबभन्दा चाहिँ एकदमै एउटा राम्रो त्यो त्यसले गर्दाखेरि मेरो जीवनमा जुन पढाइ गर्ने कुरो जुन रहर थियो रहर पनि त्यसले पुरा गरिदियो पढ्न पनि राम्रैसँग पाइयो दुई हजार सातमा अघि पनि मैले उद्घोष गरिसकेको छु म्यागेसे जस्तो नोबेल पुरस्कारबाट विभूषित हुनुभयो त्यो पुरस्कार कसरी पाउनुभयो त्यो बारेमा अलिकति होइन त्यो म्याग सेसे पुरस्कार मात्र होइन मैले अरू धेरै अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएको छु र त्यो पुरस्कार पाउने भन्ने कुरा मैले चाहिँ पुरस्कारको लागि काम गरेको होइन अथवा पुरस्कार मैले यति काम गरेँ र मलाई यस्तो किसिमको पुरस्कार दिनु पर्यो भन्न कहीँ एप्लाई गरेको पनि होइन कहि निवेदन गरेको पनि होइन ती जति पनि पुरस्कारहरू पाइयो त्यो चाहिँ त्यो पुरस्कार दिने संस्थाहरूले के अरे निर्णय गरेर मेरो कामको मूल्याङ्कन गरेर दिने कुरा हो र यो पुरस्कार सहित अन्य जुन जस्तो इन्टरनेट हल अफ फेम भन्ने छ जोनाथन बी पोस्टल अवार्ड भन्ने छ अनि के अरे नेपालमा राष्ट्रपतिले दिएको पुरस्कारहरू छ पदकहरू छन् त्यस्ता अन्य अन्तर्राष्ट्रिय पुरस्कारहरू राष्ट्रिय पुरस्कारहरू त्यो आपसे आएको हो र म के भन्छु भने म जब विद्यालयहरूमा कलेजहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले जो प्रेजेन्टेसन जब दिन जान्छु तबसम्म के भन्छु तब के भन्छु भनेदेखि भाइ बहिनीहरू पुरस्कारको लागि खोज्दै जाने चिज होइन पुरस्कारले खोज्दै आउँछ तर आफूले चाहिँ काम गर्नुपर्छ चा। भनेर मैले भनिरहेको छु आफ्नो काम आफ्नो सङ्घर्ष चाहिँ निरन्तर जारी राख्नु पर्यो पुरस्कार भन्ने कुरा आफै मिल्छ होइन ओके जब पुरस्कार मिल्छ चा, त्यसले चाहिँ एक खालको मोटिभेसनको पनि काम गर्छ होइन ओके दुर्गम गा, दुर्गम गाउँमा चाहिँ वायरलेस इन्टरनेटको पहुँच पुर्याउनका लागि अझै पनि तपाईँ प्रयासरत हुनुहुन्छ होइन त्यो गाउँमा इन्टरनेट थिएन इन्टरनेट नभइसकेपछि त्यहाँको मान्छेहरूले आधुनिकीकरण र विकासको कुनै पनि चिजहरू नजिकबाट निहाल्न पाएका थिएनन् अहिले कस्तो छ त्यहाँको अवस्था यो गाउँघरमा जुन काम गरिरहेको छु मैले मैले इन्टरनेट पुर्याउने भनेको गाउँघर भनेको कस्तो गाउँघरहरू भने दुर्गम क्षेत्रका गाउँहरू हुन् जहाँ चाहिँ इन्टरनेट कुनै पनि कमर्सियल कम्पनीहरूले इन्टरनेट चाहिँ लैजान नसक्ने ठाउँहरू हुन् अथवा कमर्सियली त्यो ठाउँहरूमा इन्टरनेट लगेर कुनै व्यापारिक रूपमा चाहिँ फाइदा नहुने हुनाले त्यो चाहिँ पिछडिएको ठाउँहरू हो र त्यो ठाउँहरूमा इन्टरनेट लैजाने बित्तिकै सबै कुराहरू चाहिँ रातारात बदलिने भन्ने कुरा हुँदैन इन्टरनेट चाहिँ एउटा माध्यम हो त्यो माध्यमलाई चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि खास गरी शिक्षाको स्थिति सुधार्नको लागि विद्यालयहरूमा टिचरहरूलाई विद्यार्थीहरूलाई गाउँलेहरूलाई यो यो प्रविधिसँग परिचित गराएर उनीहरूलाई चाहिँ सानोतिनो फाइदाहरू पुर्याइरहेका छन् र यसले चाहिँ अहिलेको जमानामा कम्युनिकेसन गर्नको लागि पनि निकै ठुलो मद्दत गरेको छ वन्डरफुल पोखराबाट जोमसोमको लागि उडेको तारा तारायरको जहाज म्यागदीमा दुर्घटना भयो त्यो बेलामा चालक दलसहित तेइसजनाको मृत्यु भएको थियो र तपाईँले भन्नु पनि भएको थियो आफूले दिएको सुझाव नमान्दा र दिएको उपकरणको सही उपयोग नगर्दा त्यो दुर्घटना भयो यदि वे तपाईँले दिएको सजेस्ट गरेको उपयोग उपकरण चाहिँ उपयोग गरेको भए त्यो दुर्घटना नहुन सक्थ्यो भनेर तपाईँले भन्नु पनि भएको थियो के थियो कस्तो उपकरण दिनुभएको थियो त्यो वास्तवमा कुनै ठुलो कुरा थिएन मैले गरेको कुरा के थियो भन्दाखेरि पोखराबाट जोमसुम जाने जुन बाटो छ त्यो रुट छ त्यो रुटको दुई ठाउँमा चाहिँ एउटा आइपी क्यामेरा जुन सर्भेलेन्स क्यामेरा हुन्छ र वेदर स्टेसन हामीले हामीले रा, राखेका थियौँ र रा, पोखराको एयरपोर्टलाई र जोमसुमको एयरपोर्टलाई हामीले के भनेका थियौँ भने यो ठाउँमा यस्तो यस्तो चिज छ तपाईँहरूलाई त्यो ठाउँको भिजिबल भिजिबिलिटी हेर्ने हो भने र त्यो ठाउँको वेदर कन्डिसन चाहिने हो भनेदेखि हेर्नुहोस् भनेर चाहिँ त्यो जानकारी दिएको हो र अब त्यो खास ठूलो प्रविधि हुँदै होइन त्यो चाहिँ सानो प्रविधि एउटा क्यामेरा राखेको र एउटा वेदर स्टेसन राखेको त्यति हो र त्यो जुन दिनमा दुर्घटना भयो त्यो दिनमा चाहिँ म पोखरामै थिएँ र त्यो दिनको वेदर चाहिँ राम्रो थिएन र खास गरी जुन ठाउँ जुन एरियामा त्यो दुर्घटना भयो त्यो त्यो दिन त्यो त्यो ठाउँको एरिया पनि एकदमै नराम्रो थियो वेदर चाहिँ त्यस कारणले मैले भनेको के हो भनेदेखि यदि त्यो बेलामा पोखरा एयरपोर्टले अथवा झमसुम एयरपोर्टले त्यो त्यहाँको भिजिलिबि भिजिबिलिटी र त्यहाँको वेदर कन्डिसन हेरेर उडेको भएदेखि यो दुर्घटना सायद हुने थिएन कि भन्ने मैले एउटा राय दिएको हो र यो कुनै ठुलो कुरो हुँदै होइन त्यस कारणले त्यो राय चाहिँ उनीहरूले हेरेनन् उनीहरूलाई त्यो आवश्यकता परेन मैले पनि त्यो चाहिँ उनीहरूलाई कमर्सियली त्यो हिसाबले चाहिँ प्रोभाइड गरेको पनि होइन एउटा तपाईँहरूलाई यस्तो किसिमको चाहिन्छ भने हेर्नुहोस् भनेर बिना कुनै पैसा लगाएको पनि होइन त्यो चाहिँ मैले त्यसरी ती, त्यो ती, चाहिँ त्यति बेला भनेको कुरा चाहिँ त्यही हो सरकार सामु प्रविधिको यत्रो धेरै कुराहरू भनिराख्नु भएको छ आविष्कार केन्द्रको बारेमा पटक पटक प्रस्ताव पनि लिएर रा, गइराख्नु भएको छ तर सरकारी तौरबाट सुनवाई भइरहेको छैन के कारण लाग्छ आफैलाई त्यसको कारण त एउटै कारण छ त्यसको धेरै कारण भन्ने हुँदैन त्यो कारण सरकारले नसुन्ने कारण के हो भनेदेखि यसलाई प्राथमिकता नदिएको नबुझेको पनि भन्न चाहन्न आजभोलि पहिला पहिला मैले के भन्थे भने सरकारले यो कुराको महत्त्व बुझेन भन्थे तर महत्व बुझेको होला तर उनीहरूले यो कुरा यो आविष्कार केन्द्र खोल्ने र देशको प्रतिभालाई देशमा नै राख्ने भन्ने जुन कुरा छ जुन महत्वपूर्ण कुरा छ चा, यसलाई चाहिँ प्राथमिकता नदिएको मात्र हो किनभने नबुझेको भन्न चाहिँ मिल्दैन सरकारमा पनि यस्ता यस्तो प्रविधिको महत्व बुझ्ने अनि यो चाहिँ प्रतिभाशाली सन्ततिहरूको महत्व बुझ्ने मान्छेहरू छन् तर बुझेर के गर्ने यदि प्राथमिकता नै दिएन भने त्यो बुझेको केही अर्थ लाग्दैन यू सो मच फर एकदम भेटेर खुसी लाग्यो हामी आशा गरौँ so एक, एक न एक दिन सरकारी तौहरबाट पक्कै पनि घोडा टेकेर तपाईँलाई सहयोग गर्नेछ त्यो कुरा सरकारले पनि बुझ्नेछ सँगै हङकङली नेपाली माझ आउनु भएको छ होइन सम्पूर्ण नेपालीहरू एक भएर तपाईँको अभियानलाई साथ दिनको लागि लागि परिराख्नु भएको छ विशेष गरी हङकङ नेपाल व्यापार संघको अगुवाईमा च्यारिटी डिनर पनि छ एकछिनमा नेपाल आविष्कार केन्द्रको सहयोगर्थ था नै थ्याङ्कयू सो मच जाँदा जाँदै मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो जुन अभियान छ यो अहिले नेपाल सरकारले यसलाई चाहिँ प्राथमिकता नराखे पनि म के कुरामा विश्वस्त छु र मैले सम्पूर्ण नेपालीहरूलाई के विश्वास दिलाइरहेको छु भने अब आउने दस पन्ध्र वर्षको अवधिमा सरकारले यो कुरामा पक्कै पनि हात हाल्नेछ अथवा यो कुरालाई प्राथमिकता दिनेछ दस पन्ध्र वर्षको अवधिमा हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई केही माथि उठाउनेछौँ र त्यो उठाइएको जुन आविष्कार केन्द्र छ त्यसलाई चाहिँ हामीले सरकारलाई नै हस्तान्तरण गर्ने हाम्रो योजना हो र त्यसको लागि चाहिँ हामीले दस पन्ध्र वर्ष चाहिँ पक्कै पनि पर्खनुपर्छ र सहित संसारका कुना कुनामा बसेर अहिले जति पनि सहयोगहरू गरिरहनु भएको छ र नेपालमै पनि बसेर नेपालमा विभिन्न ने जिल्लामा बसेका विभिन्न ने नेपालीहरू जुन सहयोगहरू गरिरहनु भएको छ त्यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु यो राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट धन्यवाद यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ